हेलो एभ्रीवन, तपाईँहरू सम्पूर्णलाई आजको यो क्लासमा स्वागत गर्न चाहन्छु। आजको यो क्लासमा भने हामीले क्लास 10 कम्पलसरी म्याथमेटिक्स अल्जेब्राभित्रको ऱ्यासनल एक्सप्रेसनको अर्को एउटा नयाँ पार्ट लिएर आएका छौँ। योभन्दा अगाडिको क्लासेसहरूमा हामीले बेसिक कन्सेप्टदेखि लिएर क्वेसन नम्बर 3 क्वेसन्सहरू सल्भ गरिसकेको अवस्था हो भने आज हामी ढिला नगरिकन क्वेसन नम्बर 4 अगाडि बढाउँदैछौँ है त। सो म चाहिँ क्वेसन अगाडि बोर्डमा राख्दैछु, हजुरहरूले एकचोटि हेर्नुहोला। क्वेसन नम्बर 4 के भनेको छ भने, क्वेसन नम्बर 4 चाहिँ प्रुफ द्याट भनेर हामीलाई स्टेट गरेको छ, देखाएको छ, अथवा भनौँ हामीलाई प्रुफ गर्नु भनेर क्वेसन्सहरू दिएको छ। ऱ्यासनल एक्सप्रेसनको जुन हामीले बेसिक कुराहरू सिक्यौँ त्यसकै बेसिसमा हामीले क्वेसन्सहरूलाई सल्भ गर्नुपर्ने अवस्था छ। जस्तो ए नम्बरमा क्वेसन के छ, एक्स माइनस 1 डिभाइड बाई एक्स माइनस 3 अनि एक्स स्क्वायर माइनस एक्स प्लस 2 डिभाइड बाई, अनि के छ त भन्दा एक्स स्क्वायर माइनस 2x माइनस 3 इजिकल टु 1 बाई एक्स प्लस 1। भनेको यहाँ हामीले चाहिँ गर्नु चाहिँ प्रुफ गर्नु छ, हामीले गर्नु चाहिँ के गर्नु छ, प्रुफ गर्नु छ। यो कुरामा ध्यान दिनुहोला। प्रुफ गर्ने कसलाई भन्दा एलएचएस यो युटिलाइज गर्ने, र आरएचएसमा जुन छ यसलाई हामीले इजिकल टु भन्दा पछाडि राइट ह्यान्डतिर भएकोलाई राइट ह्यान्ड साइड भन्छौँ, आरएचएस यो चाहिँ लेफ्ट ह्यान्ड साइड हो। लेफ्ट ह्यान्ड साइडको जति पनि यो स्टेटमेन्ट छ, रेसियोहरू छ, त्यो चाहिँ हाम्रो त्यसलाई चाहिँ हामीले सल्भ गर्ने हो है। त्यसलाई चाहिँ हामीले के गर्ने हो, सल्भ गर्ने हो, र अनि हामी क्वेसन सल्भ गर्नतिर सल्भ गर्ने हो र एन्सर एज एन एन्सर यो निकालिदिने हो। यसलाई सल्भ गर्दै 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 हाम्रो यो एन्सर आउँछ भने हामीले चाहिँ हाम्रो चाहिँ प्रुफ भइहाल्छ। र एलएचएस भनेको यो अगाडिको पार्ट मात्रै हो, त्यो लियौँ। अब हाम्रो बेसिक कुरातिर जाउँ। हामीले हाम्रो यहाँ कतिवटा रेसियो छ, एउटा रेसियो यो, एउटा रेसियो यो हो, भनेपछि यसमा दुई ठाउँमा डिभाइड छ, र हामीले चाहिँ सिम्प्लिफाई गर्दाखेरि डिभाइड एउटै ठाउँमा ल्याउने हो। एन्सरमा पनि देख्न सक्नुहुन्छ डिभाइड एकै ठाउँमा छ। कुनै पनि जत्रसुकै किन नहोस्, ऱ्यासनल एक्सप्रेसनमा जतिवटा सुकै रेसियो किन्नुहोस्, हामीले हाम्रो एज एन एन्सर चाहिँ एउटै मात्रै रेसियो आउँछ, समथिङ डिभाइड बाई समथिङ द्याट्स इट। त्यहाँ पनि यस्तो स्टेटमेन्ट आउँछ जहाँ माथि र तल काट्ने ठाउँ रहँदैन। त्यसको लागि हामीले एलसिएम लिनुपर्छ, र एलसिएम लिँदाखेरि डिनोमिनेटरमा फ्याक्टराइज हुने अवस्था छ नि, पहिला गर्नुपर्छ। जस्तो यहाँ चाहिँ फ्याक्टराइज हुन्छ कि हुँदैन होला, हेर्नुहोस् त एकचोटि। यहाँ चाहिँ फ्याक्टराइज हुन्छ या हुँदैन एकचोटि हेरौँ है त। यहाँनिर चाहिँ के छ भन्दा माइनस 1 छ। अब सब्ट्र्याक्ट गर्दा त्यो हेरौँ है त, सब्ट्र्याक्ट गर्दा के आउनु पऱ्यो भने, सब्ट्र्याक्ट गर्दा यसको अगाडि के छैन 1, यो ए सरी एड गर्दा चाहिँ हाम्रो के आउनु पऱ्यो 1, लास्ट नम्बरको अगाडि के छ प्लस छ, त्यो पनि एड गर्दा 1 आउनु पऱ्यो, एड गर्दा के आउनु पऱ्यो 1 आउनु पऱ्यो, र मल्टिप्लाई गर्दा 2 आउनु पऱ्यो। पोसिबल छ छैन नि त, यो मिड टर्म फ्याक्टराइजेसनको तरिका थियो, यो हाम्रो मिलेन। 1 + 1 पनि सिधै 2 भइहाल्छ, 1 हुने त 1 + 0 मात्रै हो, भनेपछि यसको हाम्रो मिड टर्म फ्याक्टराइजेसन मिल्दैन, यसको मिड टर्म फ्याक्टराइजेसन मिलेन। अब यहाँ तल हेरौँ, एउटा चेक गरौँ न एकचोटि, सिक्दैछौँ हामी। अब यहाँ लास्ट नम्बरको अगाडि के छ 3 छ है। अब यहाँनिर एउटा यो क्वाड्रेटिक इक्वेसन हो, लास्ट नम्बरको अगाडि माइनस छ, मैले 3 भने 3 अगाडि कन्सटेन्टको अगाडि माइनस छ, भनेपछि यो भेरिएबल जसको पावरमा 1 छ त्यसको अगाडि कोफिसियन्ट 2 छ, त्यसलाई ब्रेक गर्ने हो हामीले। 2 ब्रेक गर्दाखेरि यसरी ब्रेक गर्ने कि सब्ट्र्याक्ट गर्दा 2 आउनु पऱ्यो, र मल्टिप्लाई गर्दा 3 3 1 3 3 - 1 2, यो डिनोमिनेटरको चाहिँ हाम्रो के भयो त भन्दा फ्याक्टराइजेसन भयो। र अब चाहिँ हामी अप्ठ्यारो नमानिकन के गरौँ त भन्दा यहाँनिर यसलाई सिम्प्लिफाई गरौँ एकचोटिलाई। माइनस इन्टु प्लस माइनस 3 × x 3 x, माइनस इन्टु माइनस प्लस 1 × x, 1 x लेखे पनि भयो, एक्स मात्रै लेखे पनि भयो। अब एक्स माइनस 1 एक्स माइनस 3 माइनस, ओहो फेरि स्क्वायर छुटेछ, एक्स स्क्वायर माइनस एक्स प्लस 2 यहाँ छुटिराखेको छ, हजुरहरूले ध्यान दिनुहोला। यो दुइटाबाट कमन के छ, एक्स कमन छ, एक्स माइनस 3 भयो, यो दुइटाबाट केही पनि कमन छैन, त्यही भएर 1 कमन लिन मिल्छ, एक्स माइनस 3, अनि एक्स माइनस 1 एक्स माइनस 3 माइनस एक्स स्क्वायर माइनस एक्स प्लस 2, हजुरहरूले अब यो दुइटामा कमन के देख्नुहुन्छ, एक्स माइनस 3, रिमेनिङ के छ एक्स प्लस 1। अब फ्याक्टराइज पनि भयो, माथिको फ्याक्टराइज भएन, न्युमेरेटरको फ्याक्टराइज भएन त के भयो त, डिनोमिनेटरको त फ्याक्टराइज भयो नि त, जसले अब हामीलाई केमा हेल्प गर्छ, एलसिएम लिनुमा हेल्प गर्छ। एलसिएम भनेको यी फ्याक्टर्सहरूबाट कमन इन्टु रिमेनिङ, कमन के छ एक्स माइनस 3 छ, रिमेनिङ के छ
x plus 1 छ अब यो x minus 1 लाई केले मल्टिप्लाई गर्छ त भन्दा हजुरहरुले थाहा पाइ सक्नु भएको छ यहाँ यसको डिनोमिनेटरमा भएको x minus 3 ले होइन अब x plus 1 ले मल्टिप्लाई गर्छ x plus 1 ले अनि यता के छ माइनस माइनस पछि ब्रैकेट राख्ने अर्को रेशियोको न्यूमेरेटरलाई लेख्दा खेरि अगाडि माइनस छ भने ब्रैकेट लेखिहाल्ने पहिला यो लेख्नु भन्दा अगाडि किनभने माइनस ले भित्र मल्टिप्लाई गर्छ माइनस ले मल्टिप्लाई गर्दा साइनहरु उल्टो हुन्छ आई मीन प्लस छ भने माइनस माइनस छ भने प्लस a minus b a plus b भनेको a square minus b square सर b square भने 1 square लेख्नु न लेख्दिन 1 square भनेको 1 नै हो minus into plus minus x square minus into plus minus plus x minus into plus minus 2 अब यसमा हजुरहरुले हेर्नु भयो भने x minus 3 x plus 1 यस्तो खालको प्रुफ दैट आयो भने त हाम्रो लागि त धेरै सजिलो है x पोजिटिभ अगाडि minus 1 minus 2 भनेको minus 3 हो अनि x minus 3 x plus 1 अब यो ब्रैकेट में राखेर झ्याप्प काट्दिनुस् त माथि केही पनि बाँकी छैन 1 डिवाइड बाइ x plus 1 हाम्रो खोजेको कुरा आयो कि आएन RHS मा के थियो 1 बाइ x plus 1 थियो कि थिएन देयरफोर LHS इज इक्वल टु RHS प्रूफ्ड यसमा हामीले मैले फेरि पनि भन्न पर्ने कुरा सर र मैले त सोल्भ गरे मैले त सोल्भ गरे तर म हजुरहरुलाई भन्न पर्ने कुरा यानेर न्यूमेरेटरमा सोल्भ गर्नुपर्ने यसलाई यो त हाम्रो एज एन आन्सर आउनु पर्छ यहाँ न्यूमेरेटरमा सरी LHS साइडमा भएका जसलाई सोल्भ गर्नुपर्ने हो त्यो रेशियोका डिनोमिनेटर र न्यूमेरेटर पहिला फ्याक्टराइज हुन्छन् काट्न मिल्छ क्यान्सल गर्न मिल्छ भने सबै गर्न पर्छ अनि त्यसपछि मात्रै हामीले चाहिँ LCM लिने प्रोसेस गर्ने हो माथि फ्याक्टराइजेसन थिएन फ्याक्टराइज डिनोमिनेटर मात्रै छ फ्याक्टराइज गरिसकेपछि अब हामीलाई के थाहा भयो यसरी LCM लिनलाई सजिलो भयो कमन र रिमेनिङ भन्न पाइयो नि त हो कि हैन भन्नुस् त सो यसरी हामीले पहिला चाहिँ फ्याक्टराइजलाई प्रायोरिटीमा राख्नु पर्छ यसरी क्वेशन सोधे भने त हामीलाई धेरै नै सजिलो किनभने आन्सर यही हुन्छ आन्सरतिर लाग्ने हो हामी कुद्ने हो आन्सरतिर चाहिँ है त सो ए नम्बर त भइहाल्यो अब हामी क्वेशन नम्बर कतिमा जाउँ क्वेशन नम्बर बीमा जाउँ है त 4 को बीमा हेर्नुस् त 4 को बीमा 1 बाइ के छ 1 माइनस ए स्क्वायर प्लस 1 बाइ सरी नट 1 बाइ कहिलेकाहीँ यो मिस्टेक भइरहेछ 1 प्लस ए क्युब छ अनि इज इक्वल टु 1 बाइ 1 माइनस ए 1 प्लस ए क्युब है अब हजुरहरुले यहाँ चाहिँ के गर्न सक्नुहुन्छ भने यहाँनिर फर्मुला खोल्ने हो भने पहिला LHS लेखौँ न पहिला LHS लेखौँ 1 बाइ 1 माइनस ए स्क्वायर अनि त्यसपछि प्लस 1 बाइ सरी ए बाई मैले के गरेर 1 देखिरहेको छु 1 प्लस ए क्युब फ्याक्टराइज हुन्छ हुन्छ सर ए स्क्वायर माइनस 1 भने 1 स्क्वायर हो नि त ए स्क्वायर माइनस बी स्क्वायर ए प्लस बी ए माइनस बी ए भनेको 1 छ बी भनेको ए छ प्लस ए बाई यो के छ त भन्दा यसमा हजुरहरूले हेर्नुभयो भने ए क्युब प्लस बी क्युब यो ए भने 1 भनेको त 1 को क्युब पनि त हो नि त हो कि होइन भन्नुहोस् त 1 को क्युब मान्न मिल्छ त्यो भन्नाले ए क्युब प्लस बी क्युब भनेको ए प्लस बी ए स्क्वायर माइनस ए इन्टु बी भनेको 1 इन्टु ए हो त्यो भनेको ए नै आउँछ प्लस बी स्क्वायर अब एलसिएम लान लिनतिर लाग्यो एलसिएम भनेको कमन इन्टु रिमेनिङ हो है कमन इन्टु के हो रिमेनिङ हो कमन के छ कमन के छ हेर्नुहोस् त कमन 1 प्लस ए छ रिमेनिङ के छ 1 माइनस ए छ अनि त्यसपछि 1 माइनस ए प्लस ए स्क्वायर छ यो 1 लाई केले मल्टिप्लाई गर्छ त भन्दा यो दुईटैले गर्दैन यसले गर्ने भयो 1 इन्टु 1 माइनस ए प्लस ए स्क्वायर 1 लाई जेले मल्टिप्लाई गर्यो त्यही हुन्छ प्लस ए यो एलाई चाहिँ केले मल्टिप्लाई गर्छ त भन्दा प्लस ए प्लस छ यहाँ एलाई चाहिँ केले मल्टिप्लाई गर्छ त भन्दा ए प्लस 1 प्लस एले पनि गरेन यसले पनि गरेन के बाँकी रह्यो 1 माइनस ए अथवा 1 माइनस ए बाँकी रह्यो अब हजुरहरूले यसरी हेर्नुभयो भने ए इन्टु 1 ए माइनस ए इन्टु ए ए स्क्वायर है अब यसरी हजुरहरूको यो कुराहरू एकचोटि हेरौँ है त कतै मिस्टेक गरेँ कि मैले 1 माइनस ए प्लस ए स्क्वायर अनि ए इन्टु 1 ए प्लस इन्टु माइनस माइनस ए स्क्वायर ए इन्टु ए स्क्वायर कतै मिस्टेक छ त छैन होला अनि हजुरहरूको के आयो त भन्दा अब यसमा 1 प्लस ए 1 माइनस ए 1 माइनस ए प्लस ए स्क्वायर
हामीले एकदमै केयरफुल हुनुपर्छ. यो र यो काटियो, प्लस र माइनस, यो र यो पनि काटियो. एउटै स्टेटमेन्टमा सेम कुरा प्लस र माइनसमा छ भने हजुरहरूको सिधै काट्न मिल्छ. अब एन्सरमा हजुरहरूको के त के छ, वान माइनस ए छ एउटा, वान माइनस ए. अब बाँकी रहेको कुरा के हो भने यो हेर्नुहोस् त, यो दुईवटा, यो र यो कहाँ छ, यहाँ छ कि छैन, यो के को फर्मुला हो, वान प्लस ए क्युब, वान प्लस ए क्युब. त्यसको जस्ट पछाडि फर्किँदै हेर्नुभयो भने ठ्याक्कै थाहा पाउनुहुन्छ यहाँबाट यहाँ बनेको नि त. त्यसै पनि ए प्लस बी, ए स्क्वायर माइनस एबी भनेको वान इन्टु ए, प्लस बी स्क्वायर भनेको ए क्युब प्लस बी क्युब हो. सर क्युब किन नलेख्या, वानमा क्युब लेख्न पर्दैन. भनेपछि यहाँ हेर्नुहोस् त एन्सर आयो कि आएन, देयरफोर एलएचएस इक्वल टु आरएचएस. यो पनि के भइहाल्यो, प्रुफ भइहाल्यो, यसमा पनि हामीलाई समस्या छैन. अब त्यसै गरी अब क्वेसन नम्बर कति त भन्दा अर्को क्वेसन हेरिहालौँ है त, अर्को क्वेसन हेरिहालौँ. क्वेसन नम्बर सी नम्बर. अब म यो सबै मेटिदिन्छु है त, सी नम्बर हेर्नु होला हजुरहरूले, बुक छ भने बुक पल्टाएरै क्वेसनहरू हेर्नु होला. यो त मैले ए नै लेखिरहेको छु, यो क्वेसन नम्बर बी थियो. अब क्वेसन नम्बर सीतिर जाउँ है त. क्वेसन नम्बर सीमा हेर्नुहोस् त के छ, क्वेसन नम्बर सीमा हजुरहरूको ए स्क्वायर माइनस थ्री एबी प्लस टु बी स्क्वायर डिवाइड बाई ए स्क्वायर माइनस फोर बीको स्क्वायर माइनस फोर एबी स्क्वायर डिवाइड बाई फोर ए स्क्वायर बी प्लस एट एबी स्क्वायर इज इक्वल टु. यहाँ चाहिँ हाम्रो ए माइनस बी छ क्वेसनमा चाहिँ, ए माइनस टु बी बाई ए प्लस टु बी हुन्छ. यहाँ हाम्रो क्वेसनमा अलिकति इरर रहेछ, मैले यसलाई करेक्ट गरेँ. यदि मेरो रङ रहेछ भने हजुरहरूले खोज्नु होला है, मैले चाहिँ करेक्सन गरेँ. अब यसमा चाहिँ ढिला नगरिकन म चाहिँ अब एलएचएसमा जान्छु. एलएचएस ए स्क्वायर माइनस थ्री बी प्लस टु बी स्क्वायर, पहिला एलएचएसको क्वेसनै लेखिहालौँ. कहिलेकाहीँ अब आरएचएसमा रङ दिन सक्छ, जसरी बुकमा दिइराखेको छ. हजुरहरूले यो कुरालाई पनि अलिकति फोकस गर्नु होला. मैले क्वेसन चाहिँ रङ लेखे जस्तो चाहिँ लाग्दैन है, रङ लेखा रहेछु भने एकचोटि भेरिफाई पनि गरौँ क्वेसनहरूलाई. हजुरहरूले पनि धेरैचोटि यसरी भेरिफाई गरिदिनु होला. ओके, मेरो गराइअनुसार चाहिँ ठिकै छ भनौँ अहिलेसम्म. अब हजुरहरूले के कुरालाई प्रायोरिटीमा राख्नुपर्छ भने, यहाँ डिनोमिनेटर दुइटै रेसियो छ, यहाँ रेसियो दुइटा छ, जहाँ चाहिँ डिनोमिनेटर र न्युमिनेटरमा यदि फ्याक्टराइज हुन्छ भने हामीले फ्याक्टराइज गर्नुपर्ने हुन्छ. किनभने फ्याक्टराइज गरेर क्यान्सल गरेर त्यसपछि मात्रै एलसिएम लिने हो. एलसिएम त लिनु छ हो कि होइन भन्नुहोस् त. अब यहाँनिर यो क्वाड्रेटिक इक्वेसनै हो, तर यसमा दुईवटा भेरिएबलको पावरमा टू छ भने चाहिँ त्यो दुईवटा भेरिएबलहरू नै बिचमा एज एन सेकेन्ड टर्म आउँछ. दुइटै भेरिएबलमा वान भएको दुइटै भेरिएबलहरू सँगै आउँछ भने यहाँ मिड टर्म फ्याक्टराइजेसन पोसिबल हुन्छ. र यहाँ यसको बी स्क्वायरको कोफिसियन्ट कति छ, टू. ए स्क्वायर कति छ, वान. टू वान जा टू. अब हजुरहरूले के सोच्नुपर्छ भने, थ्रीलाई यसरी ब्रेक गर्नुहोस्, लास्ट नम्बरको अगाडि प्लस छ नि त, जोडेर चाहिँ एड गरेर चाहिँ थ्री निकाल्नु पऱ्यो, मल्टिप्लाई गर्दा चाहिँ टू निकाल्नु पऱ्यो. टू वान जा टू. अब यहाँनिर चाहिँ एउटाको स्क्वायर छ, अर्कोको स्क्वायर, यो माइनस छ बिचमा, र अर्को पनि पर्फेक्ट स्क्वायर हुन्छ कि भन्ने कुरा. यदि पर्फेक्ट स्क्वायर हुनेछ भने चाहिँ फर्मुला बिचमा माइनस हुँदाखेरि ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला लगाउनु मिल्छ. सर माइनस बी स्क्वायर छँदैछ नि, किन पर्फेक्ट स्क्वायरको कुरा गरेको, ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला जति बेला भयो त्यति बेला लगाउनु मिल्दैन, यहाँ पर्फेक्ट स्क्वायर हुनुपर्छ. पर्फेक्ट स्क्वायर भनेको के त भन्दा, दुइटैको स्क्वायर. यहाँ फोर भने यो स्क्वायर त बीको मात्रै हो यति बेला, फोरको पनि, फोकेको स्क्वायर हो त भन्दा टूको, फोर पनि जेको स्क्वायर त्यो लेखेर यसरी अब ए स्क्वायर माइनस टू बीको होल स्क्वायर भएर ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला लगाउनु मिल्छ. त्यही भएर यसलाई पर्फेक्ट स्क्वायर बनाऊ हामीले है. यु निड टु थिङ्क अफ पर्फेक्ट स्क्वायर, मेकिङ पर्फेक्ट स्क्वायर कति बेला त भन्दा, जति बेला एउटाको अलरेडी स्क्वायर छ अथवा बिचमा माइनस छ र अगाडि पछाडि दुईवटा टर्म छ भने र तिनीहरूलाई स्क्वायरमा चेन्ज गर्न मिल्छ भने यु निड टु सिङ्क इन द्याट वे. अब फ्याक्टराइज त गर्नै पर्छ, फ्याक्टराइज गर्नको लागि हामीले कमन लिए पनि हुन्छ, फर्मुलामा लगे पनि हुन्छ, मिड टर्म फ्याक्टराइजेसन गरे पनि हुन्छ. यहाँ फर्मुला देखिँदैन तर कमन देखिन्छ, एट र फोरबाट ए कम, एट कमन, ए स्क्वायर र एबाट ए कमन, बी बी र बी स्क्वायरबाट बी कमन. यहाँ कहाँ के बाँकी र ए, यहाँ के बाँकी र फोर टू जा एट, अनि बी बाँकी र है त. यहाँ हेर्दै गर्दाखेरि फोर र फोर पनि काट्यो, ए र ए पनि, बीले बी स्क्वायर काट्यो, बी स्क्वायर भने बी इन्टु बी हो नि त. अब ए स्क्वायर माइनस टू इन्टु एबी, टू एबी माइनस इन्टु प्लस माइनस
1 into ab 1 ab अथवा ab मात्रे लेखे पनी भो 2 b को स्क्वायर अनि यहाँ कति छ तल a plus b a minus b अनि यहाँ नेर minus यहाँ के बाकी रह b अनि a plus 2 b अब हजुरहरुले के सोच्न पर्यो भने यहाँ माथि पनि अब फ्याक्टराइज गरेकै छैन नि अझै ब्रेक मात्रै गरेको छ यो दुईटा बाट a कमन आयो a minus 2 b यो दुईटा बाट minus पनि कमन आयो b पनि कमन आयो a minus 2 b अनि divide by a plus 2 b a minus 2 b minus b by a plus 2 b अब हजुरहरुले हेर्नु भयो भने यहाँ माथि कमन के आयो a minus 2 b अनि a minus b divide by a plus 2 b a minus 2 b अनि b by a plus 2 b यो दुईटामा के क्यान्सल छ a minus 2 b a minus 2 b के बाकी रह्यो एकचोटि लेखेर हेरौँ है त के बाकी रह्यो त भन्दा a minus b by a plus 2 b अनि त्यसपछि minus b by a plus 2 b अब यहाँ हजुरहरुले हेर्नु भयो भने एलसीएम लिने बेला भयो सिम्प्लिफाई छैन अब a plus 2 b कमन नै यहाँ पनि सेम छ a plus 2b b एज अ कमन नै उआयो अनि a minus b minus b माथि चाहिँ a minus minus b minus b minus 2b divide by a plus 2b हाम्रो यही नै हेर्नुस् त एन्सरमा भएको कुरा आयो के देयरफोर lhs equal to rhs अब क्वेशनमा चाहिँ हाम्रो a minus b by a plus b थियो कसरी निकाल्नु हुन्छ निकाल्नु होला मैले चाहिँ क्वेशनलाई नै के गर्दिए करेक्सन गराइदिए र यसरी सोल्भ गर्ने अवस्था आयो र अब भने म चाहिँ अब भने म चाहिँ क्वेशन नम्बर अर्को एबीसी डी नम्बरमा जान्छु है त क्वेशन नम्बर डी पनि सोल्भ मैले नगरे पनि हुने हो तर मलाई चित्त बुझ्दैन यस्तो कुराहरु म चाहिँ सोल्भ गर्दिन्छु हजुरहरुले कहाँ कहाँ नेर हेल्प चाहिन्छ त्यही नेर हेरेर चाहिँ बेसिक बाट कुराहरु सिक्न सक्नुहुन्छ है त अब यहाँ नेर चाहिँ हजुरहरुको के हेर्न सक्नुहुन्छ भने डी नम्बरमा यस्तो छ क्वेशन 2x + 11 अनि प्लस 44 बाई 121 माइनस एक्स स्क्वायर इज इक्वल टू 2 बाई एक्स माइनस 11 है अब यहाँ यसो हेर्दाखेरि पनि अब एलएचएस लिइहालौँ पहिला 2 बाई एक्स प्लस 11 प्लस 44 बाई 121 माइनस एक्स स्क्वायर एकचोटिलाई यस्तो गरिदिउँ न त एकचोटिलाई यस्तो पनि गरिदिउँ के जान्छ हाम्रो एक्स अगाडि छ यसलाई अगाडि ल्याइदिउँ न त्यो प्लसलाई माइनस बनाइयो भने अगाडिकै सिनेरियो हुन्छ भने खोजेको यहाँ प्लसै छ यो दुईवटाबाट माइनस कमन लियो भने एक्स स्क्वायर माइनस 121 र माइनस इन्टु प्लस के हुन्छ खासमा माइनसै हुन्छ यो अहिले ब्राकेट राख्नु परेन यो चाहिँ हामीले अगाडिको पार्टमा सिकिसकेको कुरा भयो सर किन यो गर्नु परेको त भन्दा यो 111 भनेको 121 भनेको 11 को स्क्वायर हो ए स्क्वायर माइनस बी स्क्वायर गर्दाखेरि यतापट्टिको जस्तो सेम आउँछ के त्यही भएर त्यो गर्न जरुरी भएको यो चाहिँ कन्टिन्युस प्र्याक्टिसबाट यो कुराहरू थाहा हुन्छ ए स्क्वायर माइनस बी स्क्वायर भनेको ए प्लस बी ए माइनस बी यो 121 भनेको 11 को स्क्वायर हो नि फेरि अब कम एलसिएम के आयो त भन्दा एक्स प्लस 11 एक्स माइनस 11 अब 2 लाई केले मल्टिप्लाई गर्छ एक्स प्लस 11 छँदैछ एक्स माइनस 11 ले माइनस 44 यो 44लाई चाहिँ केले पनि मल्टिप्लाई गर्ने कुरा भएन नि किनभने जे कुरा एलसिएम आएको छ यसको डिनोमिनेटरमा सेम छ 2 इन्टु एक्स 2x माइनस 22 2x माइनस 22 माइनस 44 माइनस 44 यो कहाँनिर मिस्टेक भयो त फेरि मिस्टेक भयो जस्तो लाग्यो मैले कतै मिस्टेक गरेको छैन नि होइन अब यसरी मिस्टेकै दिएपछि त हामीले के गर्नु अनि क्वेसनमा के छ एक्स प्लस 11 एक्स माइनस 11 अब के गर्न सकिन्छ त हेरौँ है त एक्स स्क्वायर माइनस 11 भनेको एक्स स्क्वायर माइनस 11 स्क्वायर यसको ए प्लस बी ए माइनस बी यही नै एलसिएम आयो टूलाई चाहिँ एक्स माइनस 11 मल्टिप्लाई गर्छ कुनै डाउट छैन माइनस 44 क्वेसन पनि यही त हो क्वेसन त यही हो है क्वेसन चाहिँ यही हो प्लसै छ तर यहाँनिर एकचोटि माइनस बनाउने नि के हुन्छ हेर्नुहोस् है त यहाँनिर माइनस बनाउने हो भने मैले क्वेसन ठिकै लेखेको छु कि माइनस बनाइदिने हो भने चाहिँ माइनस बनाइदिने हो भने के हुन्छ नि त यो माइनस कमन आयो भने जस्ट साइन अल्टर गऱ्यो भने यो चेन्ज गर्न मिल्यो
माइनस लाई प्लस भयो यहाँ प्लस भयो यो गर्दाखेरि यो प्लस 11 यो आयो 2x अनि प्लस 22 आयो अनि x प्लस 11 x माइनस 11 है त यहाँ माथि 2 कमन छ x प्लस 11 अब x प्लस 11 बाइ सरी x प्लस 11 टाइम्स x माइनस 11 यो र यो काट्यो 2 बाइ x माइनस 11 एन्सर ओके देयरफोर एलएचएस इक्वल टु आरएचएस मलाई यही कुराहरू चाहिँ मन पर्दैन के बा मेरै मिस्टेक छ मैले मेरो कन्सेप्टबाट त्यो मेरो कन्सेप्टहरू चाहिँ मिस्टेक छैन हजुरहरूलाई यो कुरा क्लियर गर्नुपर्छ जस्तो यहाँ माइनस थियो नि त ओके होइन भन्नुहोस् त माइनस किन प्लस भयो त भन्दा यहाँनिर मैले के गरेँ त भन्दा नि यहाँनिर यो एक्स स्क्वायरलाई नेगेटिभ चाहिँ पोजिटिभ बनाएँ यो पोजिटिभ चाहिँ नेगेटिभ बनाएँ कसरी मात्रै पोसिबल छ यो माइनस कमन लिएर मात्रै यहाँ यसै पनि माइनस थियो पहिले यो दुईवटा माइनस मल्टिप्लाई गर्दा आखिर आउने यो के हो प्लस हो यस्तो गर्दाखेरि ए स्क्वायर माइनस बी स्क्वायर भयो यो ए प्लस बी ए माइनस बी अब त त्यही गरेको त हुने हो कि होइन भन्नुहोस् त भनेपछि यहाँनिर हाम्रो काहीँ न काहीँ क्वेसनमा इरर हो भन्ने लाग्छ मलाई चाहिँ अरू त खासै केही छैन जस्तो पनि लाग्यो क्वेसनको एन्सरमा चाहिँ हाम्रो अहिले यो नै भइहाल्यो क्वेसनमा प्लसको ठाउँमा माइनस भएको भए कुरा मिलि नै गयो यसमा अब धेरै टाइपको डिस्कसन गरेर खासै फाइदा पनि छैन सो दिस मच फर टुडे यो क्लासको लागि चाहिँ मैले यति नै मात्रै गर्न चाहेँ अब अर्को क्लासमा अझै अरू क्वेसन्सहरू म लिएर आउँछु धेरैभन्दा धेरै क्वेसन्सहरू आजको लागि त आजको लागि चाहिँ यति नै सी अन द नेक्स्ट क्लास है त कतैतिर करेक्सनहरू देखियो भने हजुरहरूले विदाउट हेजिटेसन आफैले पनि गर्न सक्नुहुन्छ र मलाई कमेन्ट मार्फत जानकारी पनि गराउन सक्नुहुन्छ है त थ्याङ्क यू एभ्री वान थ्याङ्क यू फर जोइनिङ मी इन दिस क्लास सी अन द नेक्स्ट क्लास है त